गहुँको आटाबाट चाहिँ पास्ता बनाउनको लागि चाहिँ मैले पहिला गहुँ लिएको छु र त्यसमा नुन एड गर्दै अनि थोरै तेल अनि अलिअलि गर्दै पानी एड गर्दै यसलाई चाहिँ पहिला हामीले डो बनाउनु पर्छ। डो बनाउनको लागि चाहिँ एकैचोटि धेरै पानी एड नगर्नु होला हजुरहरूले, थोरै थोरै गर्दै पानी एड गर्नुहोस्। मैले चाहिँ 1 कप जति पानी लिएको थिएँ। 1 कप चाहिँ पानी लागेको छ यसमा। अब चाहिँ केही बेर 10 मिनेटको लागि म यसलाई छोप्न जाँदैछु र त्यो डो चाहिँ 10 मिनेट भइसकेको छ र मैले कैँचीले कट गर्न थालेँ। यसरी हजुरहरूले नि यसरी कट गर्न सक्नुहुन्छ। मैले चाहिँ अघिको डोलाई चाहिँ 2टा बनाएकी छु समाउनको लागि सजिलो हुन्छ भनेर। र अब चाहिँ यसलाई मैले चाहिँ तातो पानीमा हाल्दै गर्न लागेको छु, उम्लेको पानीमा। यसरी कट गर्दै हाल्नु होला, सजिलो हुन्छ। एकछिन टाइम चाहिँ लाग्छ तर यो चाहिँ गहुँको राम्रो हुन्छ हाम्रो हेल्थको लागि पनि। हामीले घरमै इजिली पास्ता बनाउन सकिन्छ। कोही पाहुना आयो भने हजुरले तुरुन्तै घरमा बनाएर पकाएर खुवाउन पनि सक्नुहुन्छ। र यो पानीमा चाहिँ हजुरले थोरै ओइल एड गरिदिनु होला। सबै प्रोसेस सेम नै हो, सजिलै कट गर्न सकिन्छ। यो चाहिँ मैले सेप निकाल्नको लागि यसरी कट गरे हो, अरू पनि सेप बनाउन सकिन्छ। म चाहिँ त्यो चाहिँ अर्को भिडियोमा देखाउने छु अरू सेपको चाहिँ। आज चाहिँ मैले यो सेपवाला बनाएकी छु। यसलाई चाहिँ 10 मिनेट जति पकाउनु होला। मैले त्यति 1 कचौरा पिठोबाट चाहिँ यति बनाएको छु। 10 मिनेट नि भइसकेको छ। मैले चाहिँ निकालिसकेकी छु र पखालेर पनि ल्याएँ। हेर्नुहोस् त यस्तो भएको छ। अब चाहिँ मैले सनफ्लावर ओइल एड गरेकी छु अनि थोरै अदुवा अनि जिराको दाना र त्यसपछि चाहिँ मैले गार्लिक अलि धेरै लिएकी छु। मलाई चाहिँ गार्लिक हाल्दा मन पर्छ अनि रेड चिल्ली। अब ओनियन एड गर्दै मैले चाहिँ यसमा प्याज। अब यसमा चाहिँ मैले गोलभेरा एड गरिदिएकी छु। पहिला चाहिँ हामीले गोलभेराको पेस्ट बनाउने, यो पकाउँदै गर्दाखेरि आफै पेस्ट हुन्छ, मिक्सरमा चाहिँ हाल्दिनँ म। अब चाहिँ मैले ट्युमेरिक पाउडर एड गरिदिएकी छु अनि नुन चाहिँ स्वाद अनुसार हाल्नु होला हजुरहरूले। म चाहिँ केचप चाहिँ युज गर्दिनँ यसमा, म अब यसैको ग्रेभी बनाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यसमा पानी पनि एड गरेको चाहिँ छैन। र अब चाहिँ मैले क्युमिन पाउडर एड गर्दै जिराको धुलो र थोरै चाट मसला। यो चाहिँ अप्सनल हो, हजुरले युज गरे नि भयो नगरे नि भयो। अब चाहिँ थोरै रेड ड्राई चिल्ली पाउडर एड गर्दै मैले चाहिँ अनि सोया सस अनि सबैलाई मजाले मिक्स गर्नु होला। यो चाहिँ मसलाहरू पाकिसकेपछि चाहिँ तेल निस्किन्छ र पाकिसकेको थियो। अब चाहिँ मैले पास्ता पनि एड गरिदिइसकेकी छु र पास्तालाई चाहिँ अब धेरै बेर पकाउनु पर्दैन हामीले। यो मसलाहरू अलरेडी पाकिसकेको छ, पास्ता पनि पाकिसकेकै हो र म चाहिँ यसलाई 2 मिनेट जति पकाउँछु। र अब चाहिँ लास्टमा पाकिसकेको छ। मैले चाहिँ कोरिएन्डर लिभ्स हाल्दिएकी छु, धनियाको पत्ता र थोरै लसुनको पत्ता पनि एड गरिदिएकी छु। हजुरहरूलाई कस्तो लाग्यो त मेरो रेसिपी? म अझै यस्तै नि रेसिपीहरू नयाँ लिएर आउँदै गर्छु। हस् त, धन्यवाद।